कार्यक्रमको साथमा कुमारी बैंक सबैका लागि सधैँका लागि, ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड स्थानीय विकासको आधार, नेको इन्स्योरेन्स लिमिटेड बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना, प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड सुरक्षित भविष्य, Lumini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. चालू आर्थिक वर्षको पहिलो 4 महिनामा मुलुकको शोधनान्तर स्थिति 1 खर्ब 50 अर्ब 38 करोड घाटामा रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षको सोही अवधिमा शोधनान्तर 1 खर्ब 10 अर्ब 65 करोड बचतमा थियो। यस्तै वैदेशिक व्यापार घाटा 56.8% ले बढेर 5 खर्ब 68 अर्ब पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटा 12.5% ले घटेको थियो। यसैबीच अर्थविदहरूले कोरोना कहरबाट प्रभावित अर्थतन्त्र राम्ररी तङ्ग्रिन नपाउँदै पुनः समस्यामा परेको भन्दै समाधानका लागि तत्काल पहल थाल्न सुझाव दिएका छन्। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी नेपालमा विप्रेषण अप्रवाह निरन्तर घट्दो, बीमा समितिको नयाँ भवन बन्दै र हस्तकला महासङ्घ 50औं वर्षमा प्रवेश लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुस् आजको कार्यक्रम सुरु गरौँ। मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको विप्रेषण आप्रवाह चालु आर्थिक वर्षको सुरुवातदेखि नै घट्दै गएको छ। आर्थिक वर्षको पहिलो महिना साउनमा 18% ले घटेको विप्रेषणमा त्यसपछिका महिनामा पनि करिब 7% को कमी देखिएको छ। यसले भुक्तानी सन्तुलनमा असर पर्ने र तरलता व्यवस्थापन समेत चुनौतीपूर्ण बन्ने नेपाल राष्ट्र ब्याङ्कले बताएको छ। रेमिट्यान्स घट्ने बित्तिकै र आयात बढ्ने बित्तिकै त्यसले भुक्तानी सन्तुलनमा ठुलो असर पार्छ र त्यो अहिले देखिरहेछ। 4 महिनाको तथ्याङ्कले पनि त्यो देखाइरहेछ। त्यो बाहेक रेमिट्यान्स घट्दाखेरि ब्याङ्किङ प्रणालीमा निक्षेपमा कमी आउँछ। निक्षेप कमी हुने बित्तिकै तरलताको अभाव सिर्जना हुन्छ, त्यसले ब्याज दर माथि जान्छ र हाम्रो जुन कर्जा प्रवाहको चक्र छ, निक्षेप सङ्कलनको चक्र छ अथवा ब्याङ्किङ क्षेत्रको साधन परिचालनको जुन चक्र छ त्यो पनि चाहिँ त्यसले प्रभावित हुने हुन्छ। त्यसैले बाह्य क्षेत्र व्यवस्थापनमा दबाव हुने कुरो छँदैछ। ब्याङ्किङ प्रणालीको तरलता व्यवस्थापन र ब्याज दर व्यवस्थापनमा पनि यसले केही समस्या ल्याउँछ। रेमिट्यान्सहरू घट्ने बित्तिकै मान्छेको लिभिङ स्ट्यान्डर्डमा पनि त्यसले प्रभाव पार्छ। विश्व ब्याङ्कले गरेका अध्ययनहरूले नेपालको गरिबी निवारणमा रेमिट्यान्सको महत्त्वपूर्ण भूमिका छ भन्ने छ। त्यसैले त्यो अर्को पक्ष छ। तर अहिले हामीले अहिलेको अवस्थामा हेर्दाखेरि प्रत्यक्षतः यसको प्रभाव बाह्य क्षेत्र व्यवस्थापन र ब्याङ्किङ क्षेत्रको तरलता र ब्याज दर व्यवस्थापनमा पर्ने देखिन्छ। विप्रेषणलाई मुलुकको विदेशी विनिमय सञ्चितको बलियो आधार मानिन्छ। विदेशी मुद्राको सञ्चित घट्दै जाँदा आयात प्रभावित हुनुका साथै अनौपचारिक आर्थिक क्रियाकलाप बढ्ने जोखिम समेत रहन्छ। वैधानिक प्रणालीबाट विप्रेषण बढाउन प्रोत्साहनमूलक योजना, नीतिगत व्यवस्था र वित्तीय साक्षरतामा जोड दिइएको छ। हामीले इन्सेन्टिभाइज नै गर्ने हो। बाहिर बसेका मान्छेहरूलाई रेमिट्यान्स सिस्टमबाट पठाउनुहोस् भनिकन। जस्तो त्यसका लागि हामीले भन्न त अहिले ब्याङ्कहरूलाई 1% बिन्दुले ब्याज थप्नुहोस् है रेमिट्यान्स पठाउनेहरूलाई भनिरहेका छौँ। त्यसमा जसरी सरकारको यो वैदेशिक रोजगार बचत पत्र छ त्यसको ब्याज दर पनि केही समयका लागि अलिकति आकर्षक बनाएर अहिले 10% भनिरहेका छौँ भने एकातिर प्रचार प्रसार पनि बढाउने, अर्कोतिर केही समयका लागि 12-13% त्यसको इन्ट्रेस्ट राखिदिने हो भने त्यसले पनि सहयोग पुर्याउन सक्छ। त्यो भन्सारमा अन्डर इन्भोइसिङका कुराहरू आइरहेका हुन्छन्। त्यसमा पनि हामीले अलिकति थप कडाइ गर्नुपर्ने अथवा कतै चाहिँ त्यहाँ समस्या छ कि त्यसलाई पनि हेर्नुपर्ने हुनसक्छ। अर्कोतिर जनचेतना बढाउने, बाहिर जाने मान्छेहरूमा जति बेला जानुहुन्छ उहाँहरूलाई नै ब्याङ्क खाता अनिवार्य रूपमा खोल्नुहोस् र आफ्नो पैसा पठाउँदाखेरि भोलि ब्याङ्क मार्फत पठाउनुहोस् र यसरी पठाउनु हो भने त्यसले मुलुकको अर्थतन्त्रमा पनि टेवा पुर्याउँछ है भन्ने किसिमको त्यो लेभलको हामीले फाइनेन्सियल लिट्रेसी प्रमोट गर्न सक्यौँ भने त्यसले पनि सहयोग पुर्याउने हुन्छ। त्यसो त पछिल्लो समय वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या बढ्दै गएको सरकारी तथ्याङ्कले नै देखाउँछ। वैदेशिक रोजगारीमा जानेहरू बढ्दा स्वाभाविक रूपमा विप्रेषण बढ्नुपर्ने हो, तर अहिले यसमा उल्टो प्रवृत्ति देखिएको छ। विप्रेषण आप्रवाह खुम्चिनुमा विभिन्न कारण रहेको र यसमा तत्काल सुधारको सङ्केत नदेखिएको विश्लेषण गरिएको छ।
बिस्तारै कोभिडको इम्प्याक्टहरू कम हुन थाल्यो, त्यसपछि मान्छेको मुभमेन्टहरू बढ्न थाल्यो, अनि त्यसपछि जब यो एयर ट्राभलहरू खुल्न थाल्यो होइन, त्यो खोलिसकेपछि मान्छेको मुभमेन्ट भयो, मान्छेको मुभमेन्ट हुँदाखेरि मान्छे सँगसँगै सामानहरू ल्याउने कुरा पनि त्यतिकै भयो, ट्रेडहरू बढ्न थाल्यो, इम्पोर्ट बढ्न थाल्यो, त्यसपछि इन्फर्मल सेक्टर्समा डलरको डिमान्ड बढ्न थाल्यो र नेपालमा आउने रेमिटेन्सहरू चाहिँ कुनै न कुनै भनौँ न तरिकाबाट त्यो इम्पोर्टमा पनि युज हुन गयो होइन। त्यो सबै कारणले गर्दाखेरि के हो भने अहिलेको त्यसको इम्प्याक्ट चाहिँ अहिले आएर हेर्दाखेरि एकतिर मान्छे घटेको अवस्था, नयाँ नगएको, नयाँ गएको पनि भर्खरै गएको, त्यसको चाहिँ रिजल्ट आउन टाइम लाग्छ, किनभने सुरुमा उहाँलाई गएर त्यहाँ गएर अकोमोडेट हुन पनि टाइम लाग्ने हुन्छ। त्यो हिसाबले त्यसको इम्प्याक्ट आउने देखिन्छ। तर जुन नम्बरमा पहिला नेपालीहरू जान्थ्यो त्यस्तो नम्बरमा गएको छैन अहिले। तपाईँले 60-70 हजार नेपालीहरू गएको देखिन्छ, त्यो पनि भर्खरै जानुभएको छ, कति त भिजा अप्रुभ गरेर बसिरहनु पनि भएको छ। त्यो हिसाबले यो रेमिटेन्स चाहिँ एउटा मैले अघि भने जस्तो मान्छे नै कम भयो, अर्को इन्फर्मल सेक्टरमा रेमिटेन्स गयो, जुन चाहिँ यो हामी जस्ता कम्पनीको लागि, देशको लागि, अर्थतन्त्रको लागि, सबैको लागि नै एउटा नराम्रो चिज हो। र अर्को चाहिँ जो नेपालीहरू आउनुभयो उहाँहरूलाई चाहिँ एउटा माध्यम बनाएर यहाँ चाहिँ सुन, ल्यापटप, अनिखेरि फोन यस्तो चिजहरू लिएर आएर त्यस्तोमा नि पैसा युज हुने खालको अवस्था देखियो। औपचारिक माध्यमबाट विप्रेषण भित्र्याउन सरकारले वैदेशिक रोजगारीमा रहेका कामदार र उनीहरूका परिवारलाई विभिन्न सेवामा छुट समेत दिएको छ। साथै प्रविधिको माध्यमबाट विप्रेषण भित्रने क्रम पनि बढेको छ। वैध प्रणालीबाट भित्रने विप्रेषण प्रवर्धनका लागि प्रोत्साहनसँगै नियमनको पाटोमा पनि ध्यान दिनुपर्ने सुझाइएको छ। टेक्नोलोजीको प्रयोगबाट रेमिटेन्स पनि एउटा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभमा, डिफ्रेन्ट डाइनामिक्समा गइसकेको छ होइन। अब पहिला ट्रेडिसनल रेमिटेन्स जुन त्यो काउन्टरबाट हुने रेमिटेन्स हुन्थ्यो, अब बिस्तारै मान्छेहरू घरमै बसेर मोबाइलबाट रेमिटेन्स पठाउने, त्यसले गर्दा लागत पनि घट्ने र इमिडिएटली पैसा पनि पाउने, यो खालको सुविधाहरू पनि आइरहेछ। तर यो सँगसँगै अझै पनि अरू सुविधाहरू जस्तै रेमिटेन्स पठाएको मान्छेहरूले भोलि यहाँ कुनै एसेट्स क्रिएट गर्न खोज्यो भने त्यहाँ चाहिँ ट्याक्सहरू कम लाग्ने, जस्तै यहाँ जग्गाहरू जोड्न खोज्यो भने जुन ट्याक्सहरू जुन लाग्छ राजस्व लाग्छ त्यसमा कम गरिदिने होइन, उसले व्यवसाय गर्न खोज्यो भने सब्सिडाइज लोन पाउने, यस्ता खालका सुविधाहरू रेमिटेन्सको इन्कम भनौँ न, रेमिटेन्स पठाए बापत उसले त्यो रेमिटेन्सको इभिडेन्स एउटा भनौँ न फर्मल सेक्टरबाट पठाएको चाहिँ इभिडेन्सको बेसिसमा उसले यहाँ गर्न खोज्ने कुनै पनि कामहरूमा यदि हामीले सुविधा दिन सक्यौँ भने मान्छेलाई चाहिँ अझ फर्मल सेक्टरबाट पठाउनलाई चाहिँ भनौँ न एउटा मोटिभेसन चाहिँ हुन्छ होइन। र अर्को त्यो चाहिँ एउटा मोटिभेसनको पार्टमा भयो। अब अर्को पार्टमा चाहिँ यो इन्फर्मल सेक्टरमा जो चाहिँ इन्भल्भ हुनुहुन्छ होइन, उनलाई चाहिँ कारबाही गर्ने, ट्रेडमा त्यति त्यस्तो युज भइरहेछ भने त्यसलाई पनि मतलब त्यसलाई हुन नदिने, यस्ता खालका उपाय अप्नायो भने बोथ साइडमा, एउटा पोजिटिभ साइडमा मोटिभेसनको साइडमा, इन्करेज गर्ने साइडमा, र अर्को चाहिँ नेगेटिभ साइडमा अलिक नियम कानुनलाई अलिकति कडा गर्दै लग्यो भने, यो दुइटै चिजलाई सँगै लग्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। राष्ट्र बैङ्कका अनुसार साउनदेखि कार्तिकसम्म 1,56,000 नेपाली वैधानिक रूपमा वैदेशिक रोजगारीमा गएका छन्। सो अवधिमा 3 खर्ब 12 अर्ब विप्रेषण भित्रिएको छ। गत आर्थिक वर्षमा विप्रेषण आप्रवाह 9.8% बढेर 9 खर्ब 61 अर्ब रुपियाँ पुगेको थियो। भर्खरै प्रस्तुत गर्यो विप्रेषण सम्बन्धी सामग्री। अबको पालो ब्रेक। नेपाल हस्तकला महासंघ 50औं वर्षमा प्रवेश गरेको छ। व्यापार खाटा न्यूनीकरणमा महत्त्वपूर्ण टेवा पुर्याउँदै आएको हस्तकलाको प्रवर्धन हुने गरी महासंघले विभिन्न कार्यक्रम आयोजना गरी स्वर्ण महोत्सव वर्ष मनाउने घोषणा गरेको छ। प्रस्तुत छ एक सामग्री। नेपाल हस्तकला महासंघ 50औं वर्षमा प्रवेश गरेको छ। महासंघले विभिन्न प्रवर्धनात्मक कार्यक्रम आयोजना गरी स्वर्ण महोत्सव वर्ष मनाउने घोषणा गरेको हो। गत मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले महासंघको स्वर्ण महोत्सव शुभारम्भ भएको घोषणा गर्नुभएको हो। सो अवसरमा उपराष्ट्रपति पुनले व्यापार घाटा न्यूनीकरणमा महत्त्वपूर्ण टेवा पुर्याउँदै आएको हस्तकलाको निर्यात थप प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभएको छ। निर्यातको तुलनामा आयात धेरै भएसम्म समृद्धि हासिल गर्न हामीलाई गाह्रो हुन्छ र आर्थिक समृद्धिका लागि आन्तरिक उत्पादनमा उल्लेख्य वृद्धि गर्नुको विकल्प हामीसँग छैन। हामीले थुप्रै वस्तुहरू निर्यात गर्न सक्छौँ। अपेक्षाकृत नभए पनि सन्तोषजनक रूपमा विभिन्न वस्तुहरूको निर्यात भइरहेको नै छ। विभिन्न वस्तुहरूमध्ये हस्तकलाको वस्तु नै विश्व बजारमा धेरै माग भइरहेको वस्तु हो। हामीले यस क्षेत्रबाट अझै गुणस्तरीय उत्पादन र निर्यात प्रवर्धनमा जोड दिनुपर्दछ।
महासङ्घको 5 दशकको यात्रामा हस्तकला क्षेत्रमा धेरै परिवर्तन भए। समयक्रमसँगै यो व्यवसायमा संख्यात्मक र गुणात्मक विकास पनि भयो। यति हुँदाहुँदै पनि यस क्षेत्रमा गर्नुपर्ने काम र सुधार गर्नुपर्ने धेरै ठाउँ रहेको देख्नुहुन्छ महासङ्घका संस्थापक अध्यक्ष सागर शमशेर राणा। डिजाइन गर्ने एउटा बडी बनेन भने त्यो पनि इन्टरनेसनल मार्केटिङ हो। यो त एक्सपोर्ट गर्नलाई त इन्टरनेसनल मार्केटिङ त्यो चाहना के छ त्यहाँ, त्यो बुझेर त्यो अनुसारको उत्पादन गर्नुपर्छ। त्यो चेन बन्छ। सार्कको सबै देशहरूसँग मिलेर उताबाट पनि सहयोग हुने गर्दा नेपाल सरकारले पनि यसको महत्त्व बुझेर आवश्यक रकम हालेर जग्गा दिएर त्यो बनिसक्यो। र मलाई लाग्छ चाहिँ एउटा यो सुरु हुने कार्यक्रम सुरु हुन बाँकी छ, किन त्यसको वर्किङ मोडल अहिले सरकारमा पुगेको छ, सरकारको पनि भइसकेको छ, खालि क्याबिनेटबाट पास हुन बाँकी छ। अब मलाई आशा छ कि अब यो सरकारले यसलाई चाँडै नै त्यो स्वीकृति दिएर अनि यो सुरु होला भन्ने लाग्यो। त्यो भएपछि एउटा फड्को मार्छ। त्यसो त रोजगारी सृजना र विदेशी मुद्राको आर्जनमा हस्तकला व्यवसायले पुर्याएको योगदानको चर्चा सधैँ हुने गर्छ। यद्यपि यस क्षेत्रको अपेक्षित विकास भने हुन सकेको छैन। यसका लागि सरकारी नीति, अनुदान लगायत प्रक्रिया स्पष्ट हुनुपर्ने र सरकारी निकायमा सम्भव भएसम्म स्वदेशी वस्तुकै प्रयोग गर्नुपर्ने संस्थापक अध्यक्ष राणाको सुझाव छ। प्रोसेस राम्रो होस्, होइन गरेकोमा त्यो गभर्मेन्टले कुनै सब्सिडी पनि दियोस्, होइन सर्टेन अमाउन्ट दिने पनि कुरा थियो। 5%, 2%, 3% त्यो प्रक्रिया पनि क्लियरली बनाउनुपर्छ र लागू गर्नुपर्छ। दोस्रो उत्तिकै महत्त्वपूर्ण कुरा चाहिँ सजिलैसँग गरिन सकिने तर सरकारको निर्णय हुन पर्यो कि हाम्रो विभागहरूले, हाम्रो मन्त्रालयहरूले सम्पूर्णले कुनै नेपालमा उत्पादित हस्तकला प्रयोग गर्नै पर्ने भने एसेन्सियल त होइन, तर त्यसलाई बढाउँदै गयो भने त्यो पनि हस्तकलाले कोसिस गर्दैछ। यो सबै चाहिँ अब 3-4वटा सेन्टर खोल्ने र त्यहाँको जो उत्पादन छ त्यो उत्पादन वस्तुको डिजाइन प्रमोट त्यसले गर्ने काठमाडौँमा त हुने नै भयो। 4वटा सेन्टर जस्तो खोलेर त्यसरी जाने एउटा बहुतै राम्रो यो प्रोग्राम छ। त्यो गर्न सक्यो भने हामीले यसको मैले भनिहालेँ एकदम उच्च तहमा जान्छ। परम्परागत र पुस्तान्तर रूपमा चल्दै आएको हस्तकला व्यवसाय यति बेला परिवर्तनको चरणमा छ। पुर्ख्यौली रूपमा यो पेशा अँगाल्दै आएकाहरू भिन्न पेशामा लाग्ने र अन्य क्षेत्रबाट यो व्यवसायमा आउनेहरू बढेका छन्। यो स्वाभाविक प्रक्रिया भएको भन्दै हस्तकला पेशामा लाग्ने युवाहरूलाई प्रोत्साहन हुनुपर्ने बताइएको छ। नयाँ एन्टरप्रेनर्सले यसमा प्रवेश गरेका छ, मेड इन नेपाल भनेर धेरै चिजहरू बन्दैछ। त्यो त्यति खस्केको छैन, तर हो अब कालीगढको छोराले कालीगढै बन्छ भन्ने चाहिँ छैन। उसले अरूमा लाग्छ जसमा उसको स्ट्यान्डर्ड अफ लिभिङ बढोस्, आर्जन बढोस्, त्यसमा लागेका छ। त्यो नेचुरल प्रोसेस हो, यो संसारभरि भइरहने कुरा हो। तर त्यसलाई इमेजिनेटिभ यो एन्टरप्रेनरसिप पनि आउँदैछ सँगसँगै, तर त्यसलाई एकत्रित गरेर विस्तार गर्ने चाहिँ एउटा इन्स्टिट्युसन चाहिन्छ। त्यो हस्तकलासँगै हो, तर हस्तकला सङ्घको साथसाथै यो मैले भनिहालेँ साग डिजाइन सेन्टरलाई एकदम बढाएर लग्न सकिन्छ। सङ्घको रूपमा स्थापित भएर महासङ्घको रूपमा परिणत भएसँगै संस्थाका सदस्य र सक्रिय सदस्य समेत बढ्दै गएका छन्। हस्तकला क्षेत्रमा आउनेहरू बढ्दा उत्पादन तथा निर्यातमा बढोत्तरी भएको छ। यसलाई अझै धेरै उकास्न सकिने विश्वास महासङ्घको छ। हाम्रो सदस्यताहरू चाहिँ त्यति बेला 400-500 मात्र थियो अनि अहिले आएर हाम्रो 4200 सदस्यहरू पुगेर अब क्रियाशील सदस्यहरू भन्दा पनि हाम्रो 1700 क्रियाशीलहरू अहिले सदस्यहरू भइरहेछ र उहाँहरूले हस्तकला सम्बन्धी यो उत्पादनदेखि लिएर एक्सपोर्टसम्म अहिलेको हिसाबले झन् करिब 11 अरब त हामीले एक्सपोर्टै गरेका छौँ यो कोभिड भन्दा अगाडि। त्यस कारणले गर्दाखेरि
पहिलोभन्दा धेरै नै राम्रो उभाएर छ र अहिले पनि यसलाई चाहिँ माथि बढाउन सकिन्छ। 50 वर्ष अन्तरालमा हामीले विभिन्न किसिमको नयाँ नयाँ डिजाइनहरू उत्पादन गरेर एक्सपोर्ट गरिरहेका छौँ। पहिला 10-12वटा देशमा जति एक्सपोर्ट भइरहेछ, अहिले 22-23वटा देशमा हामीले कन्टिन्यू राम्रोसँग एक्सपोर्ट भइरहेछ। अरू देशमा पनि जान्छ, तर धेरै नै सामान जाने 22-23वटा छ। गुणस्तर, डिजाइन र मौलिक शैलीका कारण विश्व बजारमा नेपाली हस्तकलाका वस्तुको माग बढ्दै गएको छ। यही लोकप्रियताका कारण नेपाली डिजाइनको नक्कल गरेर हस्तकला उत्पादन हुने गरेको समेत पाइएको छ। यस्तोमा नेपाली हस्तकलाको नक्कल हुन नदिने संयन्त्रको खाँचो औँलाइएको छ। हातबाट बन्ने जस्ता कि मेटल क्राफ्टहरू, देउटाहरू, राम्रो राम्रो कार्भिङ गर्नेहरू, यहाँ राम्रो राम्रो देउटाहरू बनाउने कलाकारहरू धेरै छ। उहाँहरूले बनाएको अलि महँगो भएको कारणले गर्दा, किनभने उहाँको श्रम धेरै नै त्यसमा टाइम लाग्ने, अनि त्यसमा अहिले साँचो अलि चाहिँ उसलाई चाहिँ मेसिनबाट बनाउने भन्ने कुरा भएछ। त्यो चाहिँ यहाँ बनाउँछु भनिरहेछ, तर चाहिँ त्यति बनाएको त छैन। तैपनि अलिअलि चाहिँ त भएको होला। मास्टरपिस त राम्रै नै कलाकारहरूले बनाउँछ र एउटा दुईवटा चाहिँ अब कुनै अब त्यसलाई अलिअलि चाहिँ बाहिर चाइनामा अलिकति चाहिँ यो कपी भएर आइरहेको छ। त्यो त हाम्रो नेपालमा जस्तै राम्रो त्यति छैन। तर त्यहाँ उहाँहरूको कस्तो भने अलि वेट बढी हुने या भित्र चाहिँ अलि नराम्रो देखिने। अब ओरिजिनल भनेको ओरिजिनलै हुन्छ जेबमा पनि, त्यस कारणले गर्दा उहाँले गर्न नदिने हामीसँग प्रवर्तन भयो भने धेरै राम्रो हो। महासङ्घका अनुसार यस क्षेत्रमा 8 लाखभन्दा बढी जनशक्ति कार्यरत छन्। साथै विभिन्न मुलुकमा वार्षिक 11 अर्बसम्मको हस्तकला सामग्री निर्यात हुने गरेको छ। नेपालमा बनेका हस्तकला सामग्री विश्वका 80 देशमा निर्यात हुने गरेको छ। थप सामग्री अघि छोटो ब्रेक। विश्व ब्याङ्कले गरिब मुलुकहरूको आर्थिक पुनरुत्थानका लागि 93 अर्ब अमेरिकी डलर बराबरको राहत प्याकेज घोषणा गरेको छ। कोरोना महामारीपछि धराशायी भएको अर्थतन्त्रलाई समावेशी ढङ्गले सहयोग पुर्याउन यस्तो प्याकेज घोषणा गरिएको विश्व ब्याङ्कले बताएको छ। यस्तै चालु आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारको विकास खर्च निराशाजनक रहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत शुक्रबारसम्म पुँजीगत खर्च 6.59% मात्र भएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। बीमा समितिले नयाँ भवन निर्माण गर्ने भएको छ। ललितपुरको कुपण्डोलमा निर्माण हुने उक्त भवनको गत सोमबार अर्थमन्त्री जनार्दन शर्मा र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीद्वारा संयुक्त रूपमा शिलान्यास गरिएको हो। भवन शिलान्यास समारोहमा अर्थमन्त्री शर्माले जोखिम व्यवस्थापनमा जोड दिँदै मुलुकको दूरदराजका कृषक र विपन्न वर्गसम्म बीमाको पहुँच पुग्नुपर्ने बताउनु भएको छ। आज सबैतिर जोखिमको चुनौती छ। मानव समाजभित्र विविध खालका जोखिमहरू छन्। ती व्यावसायिक रूपले, ती अब जीवन आफ्नो जिउने हिसाबले, पूर्वाधार निर्माणका हिसाबले, उत्पादन क्षेत्रका हिसाबले तमाम क्षेत्रका चुनौतीहरू छन्। ती चुनौतीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने मुख्य प्रश्न हो। कारणले हाम्रा जोखिमहरू आज हामीले देशभित्र रहेका जोखिमहरू के हुन् त? पूर्वाधार क्षेत्रका हाम्रा जोखिम के हुन्? व्यावसायिक क्षेत्रका हाम्रा जोखिम के हुन्? जनताका आफ्ना जोखिमहरू के हुन्? आज किसानहरूका जोखिम के हुन् भनेर जोखिमहरूको राम्रो पहिचान गर्नुपर्ने आवश्यक छ। बिमाको पहुँच जहाँसम्म पुर्याउनु पर्थ्यो पुगिरहेको छैन। जोखिम सहर बजार मात्रै छैन, जोखिम सम्पन्नताभित्र मात्रै छैन, जोखिम गरिबीभित्र पनि छ, असमानताभित्र पनि छ, जोखिम दूरदराजमा छ, गाउँ क्षेत्रमा छ, हैन, आम सर्वसाधारण श्रमिकहरूको बिचमा पनि छ जोखिम। तर त्यो जोखिम न्यूनीकरण गर्ने हाम्रो त्यो प्रतिबद्धता, हाम्रो त्यो सङ्कल्प त्यहाँ पुगिरहेको छैन। किन? हामीले जसरी यसको अनुमति पाएका छौँ त्यो अनुसारको काम गर्ने हुटुटी हामीमा छैन। नियमन गर्ने जो संस्थाहरू छन् त्यो संस्थाहरूले नियमन त्यो अनुसार भइरहेको छैन। किन? यो कुरा कसैलाई प्रश्न गर्ने हुँदैन, हामी आफैले समाधान गर्नुपर्छ। बीमा साक्षरता, बीमा कम्पनीहरूको कार्यक्षेत्र विस्तार र बीमा समितिको समेत पहलले पछिल्लो समय मुलुकमा बीमाको दायरा बढ्दै गएको छ।
तर यो बाध्यात्मक किसिमले भइरहेको भन्दै गभर्नर महाप्रसाद अधिकारीले स्वस्फूर्त रूपमा बिमा गर्ने अवस्था सिर्जना हुनुपर्ने धारणा राख्नु भएको छ। बिमाको कभरेजको सम्बन्धमा मैले भनिराख्नु पर्दैन, यो ग्रेजुअली विस्तार हुँदै आएको छ, बढ्दै गएको छ। तथापि अहिलेसम्म हामी सबैले बुझिरहेको चाहिँ बाध्यात्मक हिसाबले बिमा गर्ने प्रवृत्ति हामीमा छ। भलन्टरली बिमा, स्वतस्फूर्त रूपमा बिमा अझै पनि हुन सकिरहेको अवस्था छैन। सरकारले बजेट मार्फत विभिन्न टार्गेटहरू राख्दै आएको छ, त्यसलाई एचिभ गर्न बिमा समिति यो उद्योग सफल रहोस् र भोलिको दिनमा विशेष गरी लघु बिमा, इभन कर्जाहरूको बिमा, त्यसमा पनि यो क्षेत्रको योगदान रहँदै जाओस् र यो बिल्डिङ बनाउने सिलसिलामा मलाई सम्झना छ नेपाल ब्याङ्कसँग रहेको यो प्रोपर्टीलाई बिमा समितिसँग ल्याउने सिलसिलामा महत्त्वपूर्ण एक्सर्साइज गर्ने सिलसिलामा पनि हामी पहिले कहीँ कतै जोडिन पुगेका थियौँ। चालु आर्थिक वर्षमा सरकारले कुल जनसङ्ख्याको 1/3 बिमाको पहुँच पुर्याउने लक्ष्य लिएको छ। सो लक्ष्य पूरा गर्न तालिकाबद्ध रूपमा अघि बढ्ने प्रतिबद्धता समितिका अध्यक्ष सूर्य प्रसाद सिलवालले व्यक्त गर्नुभयो। सरकारले हामीलाई तोकिदिएको टार्गेट 33% को पपुलेसनमा हामी कसरी पुग्नुपर्छ भनेर हाम्रो तयारी छ। हामी त्यहाँ पुग्ने हाम्रो चाहिँ नि अठोट पनि छ। त्यो कुराबाट हामी पछि हट्दैनौँ र माननीय मन्त्रीज्यूको निर्देशनलाई फेरि पनि हामीले एउटा सेड्युल बनाएर, एउटा तालिका बनाएर कसरी अगाडि बढेर हामीले हाम्रो लक्ष्य हासिल गर्ने हो, हामी चाहिँ तपट्टि लाग्छौँ। बिमाको पहुँच बढाउन समितिले प्रदेश र स्थानीय तहसम्म समेत समन्वयन गर्दै आएको छ। साथै बिमा दाबी भुक्तानीलाई सरल, सहज एवं छिटो छरितो बनाई जनता स्वयं बिमा गर्न उत्साहित हुने वातावरण बनाउन यस वर्ष बिमा दाबी भुक्तानी वर्ष मनाइँदैछ। बिमा समितिले बिमाको महत्त्वको बारेमा जानकारी गराउने र यस क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गरी समाधान गर्ने र समाजको पछाडि परेका विपन्न वर्गलाई समेत बिमाको दायरामा ल्याउने उद्देश्यले प्रदेश सरकार र स्थानीय सरकारसँग विभिन्न निरन्तर अन्तर्क्रिया कार्यक्रम गर्दै आइरहेको यहाँ जानकारी गराउँछु। यस्ता अन्तर्क्रिया कार्यक्रमले प्रदेश तथा स्थानीय सरकारसँग विपन्न वर्गसँगका लागि नीतिगत रूपमा नै बिमा गरिदिने व्यवस्था गर्न र बिमालाई सेवा प्रवाहसँग जोडेर अनिवार्य गर्न र सरकारी भवन लगायत सम्पत्तिहरूको बिमा गर्न आग्रह गरिएको उल्लेख गर्न चाहन्छु। बिमालाई केवल व्यवसायमा मात्र सीमित नराखी नागरिकहरूको जीवन र सम्पत्तिको सुरक्षण गर्ने महत्त्वपूर्ण औजारको रूपमा स्थापित गर्ने कार्यमा लाग्न म सबैलाई आग्रह गर्न चाहन्छु। भूकम्प, बाढी, पहिरो, आगलागी, दुर्घटना लगायतका कारणले हुने हानि नोक्सानीबाट आइपर्ने आर्थिक क्षतिको क्षतिपूर्ति बिमाबाट हुने भएकोले विकसित मुलुकहरूको जस्तै नेपालमा पनि बिमालाई अनिवार्य गर्न सकिएमा विभिन्न विपदहरूका समयमा सरकारलाई आइपर्ने आर्थिक बोझ कम गर्न सहयोग पुग्छ भन्ने मेरो विश्वास छ। बिमा दाबी भुक्तानी सरल, सहज एवं छिटो छरितो बनाई जनता स्वयं बिमा गर्न उत्साहित हुने खालको वातावरण सृजना हुनुपर्छ भन्ने मान्यताका साथ बिमा समितिले यस वर्ष बिमा दाबी भुक्तानी वर्ष मनाउन लागेको बेहोरा माननीय मन्त्रीज्यू समक्ष राख्न चाहन्छु। 47 करोड 37 लाख लागतमा निर्माण हुने समितिको नयाँ भवन भूकम्प प्रतिरोधीका साथै अपाङ्गता मैत्री हुनेछ। भवनको निर्माण सुरु भएको 30 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य छ। भवनमा 120 जनासम्म सहभागी हुन सक्ने अन्तर्राष्ट्रिय स्तरको सेमिनार हल, 40 जना क्षमताको छुट्टै बैठक कक्ष, 80 वटा सवारी साधन पार्किङ गर्न मिल्ने अन्डरग्राउन्ड पार्किङ लगायत संरचना रहनेछन्। मेगा ब्याङ्क नेपाल लिमिटेडले शेयरधानीका लागि 12.07% लाभांश पारित गरेको छ। ब्याङ्कको 11औं वार्षिक साधारण सभाले गत आर्थिक वर्षसम्मको सञ्चित मुनाफा एवं वितरण योग्य रकम मध्यबाट चुक्ता पुँजीको उक्त प्रतिशतले हुन आउने रु 1 अर्ब 76 करोड 88 लाख 54 हजार लाभांश पारित गरेको हो। कुल लाभांश मध्ये 10% बोनस शेयर र 2.07% नगद लाभांश रहेको छ। साधारण सभाले ब्याङ्कमा वैदेशिक रणनीतिक साझेदार ल्याउन सञ्चालक समितिलाई अख्तियारी दिएको छ। साधारण सभामा ब्याङ्कका अध्यक्ष भोजबहादुर शाहले निक्षेप सङ्कलन, व्यापार प्रवर्धन र लाभांशको दृष्टिकोणले पहिलो 5औं ब्याङ्कभित्र स्थापित गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो। अन्तिम वर्ष 78-79 का लागि प्रक्षेपित गरिएका निक्षेप र व्यापार प्रवर्धनको लक्ष्य आर्थिक वर्ष 2077-78 मा नै हासिल गरिसकिएको हुँदा तेस्रो पञ्चवर्षीय योजनाको तर्जुमा विक्रम सम्वत 78-79 मै गरी 2078 आर्थिक वर्ष 78 बाट लागू गरिएको छ, जस अन्तर्गत अब
2082-83सम्म वित्तीय बजारमा मेगा ब्याङ्क नेपाललाई एक प्रतिष्ठित र अब्बल तथा जनप्रिय ब्याङ्कको रूपमा स्थापित गर्ने हामीले लक्ष्य लिएका छौँ। निक्षेप सङ्कलन, व्यापार प्रवर्धन, लगानीकर्ताको जेथामा वृद्धि, लाभांशको दृष्टिकोणले पहिलो 5औं ब्याङ्कभित्र पर्ने लक्ष्य निर्धारण गरिएको छ। ब्याङ्कका 203वटा शाखा कार्यालय, 24वटा एक्सटेन्सन काउन्टर, 139वटा एटिएम र 59वटा शाखा रहित ब्याङ्किङ केन्द्रहरू सञ्चालनमा छन्। ग्लोबल आइएमई बैंकको 15औं वार्षिक साधारण सभाले 13.5% लाभांश पारित गरेको छ। बैंकले गत आर्थिक वर्षको कुल मुनाफाबाट आफ्ना शेयरधानीलाई प्रस्ताव गरेको 10% बोनस शेयर र 3.5% नगद लाभांश पारित गरेको हो। प्रस्तावित बोनस शेयर वितरणपछि बैंकको चुक्ता पुँजी 23 अर्ब 79 करोड रुपैयाँ पुग्नेछ। बैंकले हालसम्म 2 खर्ब 74 अर्ब रुपैयाँ भन्दा बढी निक्षेप सङ्कलनका साथै 2 खर्ब 70 अर्ब रुपैयाँ भन्दा बढी कर्जा लगानी गरेको छ। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakatha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। विश्वासितै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। नेको इन्स्योरेन्स लिमिटेड, बिमा गरौँ किस्ता तिरौँ, नेपालमै पहिलो बिमा योजना। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्सुरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited. Our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.